फोन टिपेर है ल अरू कुरा त फोनमा गरौँ सर आइसक्नुभयो कोर्स पढाउँ अलि पढेकै राम्रो हुन्छ त्यो राम्रो हुन्छ है फोनमा कुरा गरौँ न बिहान बेलुका सँगैसँग हामी है त ल ठिक छ त्यसैले गरे जे गर्ने र सबै भाइ बहिनीहरूलाई स्वागत छ है आवाज सुनिएको छैन कोरोना लागेको छ इक्जाम दिन पाउँछ अरे कोरोना लागेकोहरूलाई अहिले छुट्टै व्यवस्था गर्छ होला नि त मास्टर्सको यो इक्जामिनेसन यताउतिमा पनि छुट्टै व्यवस्था हुन्छ लाइभमा आए सर म हिजो भनिरहेको छु ठिकै छ लाइभमा म एकछिन अब खाली टाइम भयो भने यसो तिमीहरूलाई चाहिँ केही न केही हेल्प गरौँला अर्को शनिबारतिर पनि 1 घन्टा बसौँला अनि गफ गरेर केही हुँदैन होइन तिमीहरूकोमा क्लास के भएको छ मेरो कहाँसम्म भएको छ लास्ट ठ्याक्कै भन त अलिकति हतार भयो क्या म यहाँ बाहिर आफै ट्राफिक जाम हेरेर काठमाडौँको त्यही त हो नि ए बुक निकिने सर भनेर मलाई भन्नु पर्दैन है आफू पढ राम्रोसँग पढ त्यो पास क्वेसनहरू पानी बनाएर जाऊ त्यसको 10-15वटा क्वेसन पनि रिपिट भयो भने म चाहिँ त्यो कुनै पनि हालतमा बिगार्दैन भन्ने खालको हुनु पऱ्यो इन्फिनिटी सिरिजसम्म भयो अब आज हामीले किर्चफ्स ल पढ्ने हो नि त्यसो भए हो होइन के एप्रुभ भएको छैन भनिरहेको छौ अब ब्याट्री होइन भनेपछि किर्चफ्स ल इलेक्ट्रिक सेल एन्ड किर्चफ्स लज है हामीले ठ्याक्कै सर्किटको पार्टलाई चाहिँ कम्प्लिट गरेको रहेछौँ होइन सो यसमा चाहिँ अब एउटा क्वेसनबाट स्टार्ट गरौँ न है द मोटिभ फोर्स अफ अ सेल when it is open circuited is E by 2 0 infinite है यहाँ स्टुडेन्टहरूले हैरानै पारिसक्यो यार किताब चाहियो भन्दा भन्दै किताबै छैन एपिसिएम किताब अब सकेला जस्तो भइसक्यो 2-3 दिनभित्रै फोन आएर तनाव हुन थालिसक्यो मलाई सो 1 मार्क्स यो आइओईमा आइसकेको पास्ट क्वेसन है सो यसमा हेर त एउटा इलेक्ट्रोमोटिभ फोर्स सोधेको छ सेलको होइन त्यो सोर्स चाहिँ तिम्रो ठ्याक्कै त्यो सेल चाहिँ ओपन भएको बेला कति हुन्छ भनेर सोधेको छ के सो यसमा सिम्पल छ जस्तो इलेक्ट्रोमोटिभ फोर्स जुन इएमएफ छ नि इएमएफको डेफिनेसनले नै के भन्छ वर्क डन पर युनिट चार्ज होइन यो कति बेला यो ओपन भएको बेला भनेको मतलब एउटा ब्याट्रीको एउटा इलेक्ट्रोडदेखि मुभ गराउनको लागि जति वर्क डन गर्नुपर्छ त्यसैलाई हामी के भन्छौँ त इएमएफ भनेर भन्छौँ होइन त्यही कुरा तिमीले ओपन सर्किटमा नहेरेर होइन तिमीले भिपिडी भनेर निकाल्न चाहे पोटेन्शियल डिफरेन्स भनेर निकाल्न चाहे आखिर पोटेन्शियल डिफरेन्स पनि त W/Q नै हो नि त इन टर्म्स अफ म्याथमेटिक्स है तर फिजिकल मिनिङ त त्यही होइन अब यहाँ पनि के गर्ने हो भने वास्तवमा तिम्रो युनिट चार्जलाई सेलको एउटा प्लेटदेखि अर्को प्लेटसम्म नै पुर्याउने हो तर यो चाहिँ क्लोज सर्किट भएको बेला एक्सटर्नल सर्किटको थ्रुबाट भन्नुको मतलब एउटा सेलसँग सिम्पली एउटा बल्बलाई अपरेट गरिरहेको सिनेरियो छ भने इन्टरनल पार्ट नहेरेर तिमीले एउटा प्लेटबाट अर्को प्लेटसम्म चार्जलाई मुभ गराउने तर बल्बको थ्रु भएर कि एक्सटर्नल सर्किटबाट हेर्ने युनिट चार्जको वर्क डन भनेर हेऱ्यो भने त्यसैलाई हामी के भन्छौँ त पोटेन्शियल डिफरेन्स भन्छौँ सो बेसिकली मैले तिमीलाई यो क्वेसन गराउन खोजेको इएमएफ र पोटेन्शियल डिफरेन्ससँग फ्यामिलियर गराउनलाई पनि हो है किनभने डेफिनेसन लेखेर बस्नुभन्दा त्यही पर्टिकुलर टपिकबाट चाहिँ आइओईमा के आइसकेको छ त्यसलाई रिलेट गऱ्यो भने सजिलो पनि भयो होइन भनेपछि यसको एन्सर के रहेछ भन त के रहेछ ए रहेछ कि डेफिनेसनै सोधे हो अरू केही होइन इएमएफको डेफिनेसन सोधेको तर कतिपय स्टुडेन्टहरू यसमै पनि झुकिँदो रहेछन् ओपन सर्किट ओपन भन्यो कि 0 हुन्छ भने जस्तो लागिहाल्दो रहेछ कि अनि फ्याक्टै 0 मा टिक लगाइदिने इनफ्याक्ट यसरी सम्झिने हो नि त यसलाई त तिमीले एउटा ब्याट्री बजारमा किन्न जाँदाखेरि पसलमा किन्न जाँदाखेरि त्यो ब्याट्रीलाई छुने बित्तिकै करेन्ट लाग्छ र लाग्छ कि लाग्दैन कमेन्टमा लेख त सर मलाई साउजी मलाई 5 भोल्टको ब्याट्री दिनु भन्यो होइन अनि ट्याक्क ब्याट्री दिने बित्तिकै ब्याट्री छुने बित्तिकै करेन्ट लागिहाल्छ लाग्दैन नि त भन्नुको मतलब ओपन हुन्छ नि त ब्याट्रीहरू ओपन हुन्छ ओपनमा के हुन्छ भोल्टेज त हुन्छ नि त नहुने के हो करेन्ट नहुने हो द्याट्स वाइ त्यो कुरा चाहिँ अलिकति क्लियर हुनु पऱ्यो कहिलेकाहीँ कतिपय कुराहरू क्रिटिकली थिङ्क गर्दा पनि मिलाउन सकिन्छ कि त्यो घोक्नै पनि पर्दैन होइन ओपन सर्किट भनेपछि ओपन सर्किटको प्रोपर्टी आफैमा के हो त ओपनमा सर्किट ओपन हुँदाखेरि करेन्टको फ्लो हुँदैन तर भोल्टेज त एक्जिस्ट हुन्छ नि त दुईवटा टर्मिनलको बिचमा केही न केही भोल्टेज त हुन्छ त्यही कुरालाई भनेको र अर्को हेर त यहाँ अलिकति इम्पोर्टेन्ट अलिकति तिमीहरूलाई झुकाउन खोज्ने चाहिँ यो क्लोज लेखेँ मैले सर्ट सर्किट यही क्वेसन ओपन सर्किटको ठाउँमा होइन ओपन सर्किटको ठाउँमा सर्ट सर्किट भन्यो भने के हुन्छ के लाग्छ तिमीहरूलाई भन त
के हुन्छ होला तिम्रो कुनै पनि सेलको इलेक्ट्रोमोटिभ फोर्स जति बेला त्यो सेल चाहिँ सर्ट सर्किट हुन्छ भन्यो भने कति हुन्छ ल फर्स्ट अफ अल यसको एन्सर भन्नुभन्दा पहिला हामी एउटा कुरा डिस्कस गरौँ तिमीहरूले मलाई भन त कुनै पनि सेल सर्ट भयो भन्नाले के बुझ्छौ कमेन्ट गर त इपिसिएम ई स्मल ई ड्यास पिसिएम 2077 भन्ने हो है फेसबुक ग्रुप चाहिँ यहाँ कसले सोधिरहेको छु सर्ट भयो भन्नाले के बुझ्छौ खास एउटा ब्याट्री सर्ट भयो अथवा सेल सर्ट भयो भनेको फिजिकल मिनिङ के हो त होइन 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 जल्यो हेर यो जल्यो भनेर भन्ने त जेनरल तिम्रो भयो भन्छ घरतिर आगोको झिल्काइदिन्छ नि त्यो बेलाको सिनेरियो फरक हो तर सेललाई सर्ट गर्ने भनेको जस्तो हो एउटा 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 मान्छेले यहाँ भनिसक्यो है कुन चाहिँ मान्छेले हो पोजिटिभ र नेगेटिभलाई रेजिस्टेन्स 0 भएको तारले जोड्ने आइडियल सिनेरियोमा हेर है रेजिस्टेन्स 0 भएको वायर फाइन्ड आउट गर्न प्र्याक्टिकल्ली त गाह्रो छ नि त होइन त्यही भएर अर्को तरिकाले कसरी पनि बुझ्न सक्छौ भने तिमीले ब्याट्रीको दुईवटा इलेक्ट्रोडको पोटेन्सियल के हुन्छ डिफ्रेन्ट हुन्छ पोटेन्सियल डिफ्रेन्ट एक्जिस्ट भइरहेको हुन्छ होइन तर त्यो दुईवटा इलेक्ट्रोडलाई कन्ट्याक्टमा ल्याइदिने क्या कन्ट्याक्टमा ल्याएपछि केही बेरसम्म चार्जको फ्लो हुन्छ र अल्टिमेटली तिनीहरू के हुन्छ केही बेरपछि सेम पोटेन्सियलमा आउँछ द्याट मिन्स पोटेन्सियल डिफ्रेन्स कति हुन्छ त सेममा आइसकेपछि भन त कति भेरी भेरी इम्पोर्टेन्ट है कन्सेप्चुअल पार्ट हो यो चाहिँ न्युट्रलाइज हुन्छ होइन इएमएफ निकाल्दा पनि त आखिर केमिस्ट्रीमा तिमीहरूले इलेक्ट्रोकेमिस्ट्री पढेकै हो नि याद छ नि कुनै पनि सेलको इएमएफ कति छ भन्दाखेरि तिमीहरूले एनोड र क्याथोडको भोल्टेज डिफ्रेन्स निकाल्थ्यौ नि त जसरी पनि याद छ होइन भनेपछि यहाँ पनि पोटेन्सियल सेम आउँछ भनेपछि डिफ्रेन्स निकाल्दा कति हुन्छ सेम सेमको कहाँ A/2 भन्छ 0 यो इम्पोर्टेन्ट छ है यो सोध्न चाहिँ डेफिनेसन मात्रै सोधिएको छ लकी क्वेसन जस्तो होइन तर इनकेस तिम्रो सर्ट सर्किट भनेर आयो भने झन् क्वेसन हुन्छ द्याट्स अलिकति सोच्नु पर्यो है यहाँ वास्तवमा मैले चाहिँ तिमीहरूलाई यो इएमएफ भनेको के हो पिडी भनेको के हो ओपनमा के हुन्छ सर्टमा के हुन्छ एउटै क्वेसनबाट सबै कुरा दिइसके होइन यो अगाडिको थ्योरी पढ्नै पर्दैन अब यसपछि हामी डाइरेक्टली किर्चफ्स लमा पनि जान सक्छौँ तर योभन्दा अगाडि अलिकति तिमीहरूलाई म एउटा कुरा चाहिँ के अवेर गराउन चाहन्छु भने जस्तो युनिट्स एन्ड डाइमेन्सन्स भन्ने च्याप्टर पढिरहेको छौ अझै युनिट्स एन्ड डाइमेन्सन्सबाट आउने क्वेसनहरू कस्तो हुँदो रहेछ भने पहिला क्वेसन हेर्ने भने प्रिमिटिभ टाइप क्वेसन पनि आउँथ्यो क्या फोर्सको डाइमेन्सन इनर्जीको डाइमेन्सन भनेर सोध्ने गर्थे तर अहिले त्यो धेरै वर्ष एउटै ट्रेन्ड चलिसकेपछि क्वेसन अलिअलि निखारिँदै जान्छ नि त होइन त्यो पर्सपेक्टिभबाट चाहिँ 4वटा फन्डामेन्टल युनिट्सहरू इन्भल्भ भएको डाइमेन्सन सोधिरहेको हुन्छ क्या ठ्याक्कै यो पनि त्यस्तै हो निकाल त ल इएमएफ र पिडीको डाइमेन्सनल फर्मुला के हुँदो रहेछ त्यो निकालेर कमेन्ट सेक्सनमा फट्ट सर लेख त गणेश गिरी भाइलाई मैले भनेको छु नि त तिमीले सुन्दै सुनेनौ स्मल ई ड्यास पी क्यापिटल सी क्यापिटल एम 2077 भन्ने चाहिँ फेसबुक ग्रुप हो है हेर है वर्क डनको डाइमेन्सन के हो भन त फोर्स इन्टु डिस्टेन्स होइन धेरै टाइम लाग्दैन सो यसको डाइमेन्सन वर्क डनको एम एल स्क्वायर टी माइनस 2 वर्क डन भनेको इनर्जी र वर्क डन त सेम हो नि त वर्क इनर्जी थ्योरमबाट रिलेट गर्न सक्छौ होइन क्यू भनेको आइटी चार्ज भनेको करेन्ट इन्टु टाइम एटी भनेपछि डाइमेन्सन के रहेछ एम एल स्क्वायर टी रेज टु द पावर -3 ए रेज टु द पावर -1 है यसरी 4वटा क्वान्टिटीहरू इन्भल्भ भएको 4वटा फन्डामेन्टल युनिट्सहरू इन्भल्भ भएको डाइमेन्सनलाई अलिकति ब्रोडर पर्सपेक्टिभमा अलिकति इम्पोर्टेन्ट एस्पेक्टमा राखेर हेर है आफूले पढ्दाखेरि पनि होइन 3वटा मात्र डाइमेन्सन इन्भल्भ भएको जेनरली अलिक कम सोध्छ अचेल छैन अलि 4वटा अलि टाइम लाग्ने खालको त्यसमा पनि त्यस्तो क्वेसनहरू आइरहेको हुन्छ सो एम एल स्क्वायर टी रेज टु द पावर माइनस ल यसलाई अलिकति डाइमेन्सन पनि मैले तिमीहरूलाई रिलेट गरिदिएको मात्रै सो इलेक्ट्रिक सेलमा यति कुरा बुझिसकेपछि यो बाहेकको एउटा फन्डामेन्टल कन्सेप्ट स्टार्टिङमा तिमीहरूले बुझ्नुपर्ने कुरा इन्टरनल रेजिस्टेन्स थियो याद छ होइन इन्टरनल रेजिस्टेन्स भनेको सिम्पली के हो त एउटा सिरिज रेजिस्टेन्स हो जसले त्यो सेल फर्मेसन हुँदाखेरि इलेक्ट्रोलाइटको रेजिस्टेन्स जति हुन्छ त्यसलाई चाहिँ के गर्छ त रिप्रेजेन्ट गर्छ होइन इनफ्याक्ट आर इक्वल टु रो एल बाई ए को टर्मबाटै तिमीले त्यो केमा डिपेन्ड गर्छ भन्न सक्छौ रो भनेको नेचर अफ म्याटेरियल होइन यहाँ चाहिँ नेचर अफ इलेक्ट्रोलाइट एल भनेको त्यहाँ लेन्थ हुन्छ यहाँ डिस्टेन्स बिट्विन द इलेक्ट्रोड्स होइन ए भनेको त्यहाँ कन्डक्टरको क्रस सेक्सनल एरिया हुन्छ यहाँ चाहिँ के हुन्छ कन्ट्याक्ट एरिया होइन कन्ट्याक्ट एरिया इलेक्ट्रोडको कन्ट्याक्ट एरिया कति छ त त्यो हेरिन्छ होइन अनि अर्को टेम्परेचर भन्ने कुरा इनफ्याक्ट तिम्रो नेचर भन्ने बित्तिकै टेम्परेचर आइहाल्छ हामीले अगाडि पनि पढेका छौँ नि त सो अब मलाई भन त यहाँसम्मको क्लियर छ एकदम फन्डामेन्टल कन्सेप्ट है यो चाहिँ यहाँसम्म मैले जे भने तिमीलाई यो कुरा क्लियर भयो कि भएन यो भयो भने अनि म त्यसपछि किर्चफ्स लमा अगाडि बढ्छु क्लियर छ होइन इलेक्ट्रिक सेललाई जस्ट स्टार्ट गरेको तर हामी थ्योरी नरहेकिन एउटा क्वेसनबाट सबै कुरा कभर गरिरहेको छौँ है त्यति फरक हो किनभने थ्योरी लेख्न पनि मन लाग्दैन पढ्न पनि झ्याउ लाग्छ त्यो स्टाइलमा होइन सर्ट सर्किटमा दुईटा इलेक्ट्रोडलाई टच गराइदिने टच गराइदिइसकेपछि के हुन्छ सेम पोटेन्सियलमा आउँछ सो दुईवटाको पोटेन्सियल डिफरेन्सलाई नै इएमएफ भनिन्छ नि त इन जेनरल तिम्रो डिफरेन्सको टर्ममा हेर्दाखेरि र त्यति बेला सेम हुन्छ भने डिफरेन्स कति आउँछ 0 आउँछ सो 0ले गर्दाखेरि त्यही भइहाल्यो 0 हुन्छ ठिक छ होइन इन्टरनल रेजिस्टेन्समा बुझ्नुपर्ने कुरा केही छैन आफै पढे पनि बुझिन्छ जुन कुरा तिमीले आफै पढ्छौ त्यो कुरालाई मैले यहाँ धेरै इम्फेसिस दिँदैन है
चट्ट बुकबाट हेरेर पनि थाहा पाइहालिन्छ। क्लोज सर्किटमा इएमएफ भन्ने हुँदैन। सर्किट क्लोज हुने बित्तिकै इएमएफ हुँदैन, पोटेन्सियल डिफरेन्स हुन्छ हैन। कसले हो क्लोज सर्किटमा इएमएफ भनेर लेखेको छु। क्वेसनमा युज गर्ला इलेक्ट्रोमोटिभ फोर्स भनेर हैन, तर यहाँ क्लोज भनेर दिने बित्तिकै तिमीले ई हैन भी वाला अप्सन सर्च गर्नुपर्छ है, पोटेन्सियल डिफरेन्स भनेर। ल सो मैले किर्चफ्स ल फेरि इरेज गरिहालेको छु है। अब हामीले पढ्ने चाहिँ त्यही हो, किर्चफ्स ल हैन। कति रमाइलो ल छ किर्चफ्स ल। सो सिम्पली धेरै टाइम वेस्ट नगरौँ, थोरै फन्डामेन्टल हेरौँ यसको, अनि हामी फटाफट इन्ट्रान्सको पर्सपेक्टिभको क्वेसन गरिहाल्छौँ है। किर्चफ्स ल दुई टाइपको हैन, फर्स्ट ल अथवा यसलाई किर्चफ्स करेन्ट ल पनि भन्छौँ हैन, अथवा यसलाई के भन्छौँ रे जङ्सन ल पनि भन्छौँ। धेरै टाइम वेस्ट नगर्ने, जे चिज चाहिन्छ त्यति पढ्ने। ल भन त, बीचमा केसीएल लेखेको है मैले, किर्चफ्स करेन्ट ल सर्टकटमा लेखिन्छ नि, राइटिङ केभिएल राइटिङ केसीएल भनेर, त्यही फर्मेटमा लेखेको छ केसीएल। केसीएल यसको स्टेटमेन्ट यसो भन न कमेन्ट सेक्सनमा। स्टेटमेन्ट उप्रेतीले जे चाहिँ लेखेको ठ्याक्कै त्यही, मैले जे खोजेको त्यही, स्मृतिले पनि ठ्याक्कै जे खोजेको त्यही भनिदियो। धेरै टाइम वेस्ट नगर्ने है। समेसन आई इन इक्वल टु के त समेसन आई आउट, कहाँ भन्दा कुनै पनि जङ्सनमा। अब यो कुरा स्टेटमेन्ट त तिम्रो इक्जाममा आउँदैन नि त हैन। अल्जेब्राइक सम यो स्टेटमेन्टहरु यताउति छोड्दै तिमीले त्यो आफै पनि पढिहाल्छौ के। जिस्ट भनेको के हो त, एउटा पर्टिकुलर जङ्सनमा जति करेन्ट आउँछ त्यति नै करेन्ट त्यहाँबाट जान्छ भन्ने कुरा हो नि त। सो गिवन टाइम इन्टरभललाई लिएर एनालाइसिस गरिरहेको सिनारियोमा तिम्रो जति करेन्ट आइरहेछ त्यति नै करेन्ट गयो भन्नुको मतलब के हो त, चार्ज लस हुने काम यहाँ भएको छैन, चार्ज चाहिँ कन्जर्भ भइरहेछ। किनभने एउटा पोइन्टमा आउने चार्ज जति सबै त्यो पोइन्टबाट जाँदो रहेछ। त्यही कुरालाई टाइम फ्रेमको एनालाइसिस लिएर हेरे पनि करेन्ट भन्ने हामीले हैन। द्याट्स वाइ यसबाट आउने सर्ट क्वेसन एउटा मात्रै छ, लङ क्वेसन त जेनरली आउँदैन हैन फर्स्ट लबाट। फर्स्ट लको करेन्ट डिभिजनको के अरे किर्चफ्स करेन्ट ल अनुसार करेन्ट बाँड्न जान्नुपर्छ। करेन्ट कहाँ डिभाइड हुन्छ, प्यारललमा। प्यारललमा कसरी डिभाइड हुन्छ, I1 is to I2 इक्वल टु C1 is to C2 गरेर। हामीले अगाडि पढिसक्यौँ त्यो करेन्ट डिभिजन हुने सबै रुलहरू न्युमेरिकलहरू। तर यहाँ एउटा फन्डामेन्टल क्वेसन बाँकी छ। फर्स्ट ल इज बेस्ड अन भनेर सोधिदिन्छ, के को कन्जर्भेसनमा बेस्ड गर्दो रहेछ। मैले भर्खरै एक्सप्लेनेसन पनि दिएँ नि तिमीहरूलाई हैन। गिवन टाइम फ्रेममा चाहिँ के त, एउटा पोइन्टमा जति चार्ज आउँछ एउटा सर्किटमा त्यति नै चार्ज चाहिँ सबै त्यहाँबाट ट्राभल गरेर जान्छ भन्नुको मतलब चार्ज लस कतै पनि भइरहेको छैन। द्याट्स वाइ कन्जर्भेसन अफ चार्ज है। यो कन्जर्भेसन अफ चार्ज चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। के इम्पोर्टेन्ट भन्नु तिमीहरू हैन, भेरी पनि कसरी भन्नु, आइओलीको पास्ट क्वेसन हो। अब त्यही आफूले त्यही पर्सपेक्टिभबाट हेर कन्जर्भेसन अफ चार्ज। फर्स्ट ललाई यति हेरे भइहाल्छ, फर्स्ट लमा यो भन्दा बढी केही पनि छैन। अर्को के हो, सेकेन्ड ल लाई हामी के पनि भन्छौँ भने किर्चफ्स भोल्टेज ल, अथवा एउटा लुपमा लगाइन्छ नि त, त्यही भएर लुप ल। यसलाई पनि सर्टकटमा लेख्दा म चाहिँ सम ई प्लस सम भी इक्वल टु 0 भन्छु एउटा लुपमा है। लुपमा त्यो अल्जेब्राइक भन्ने त छँदैछ है। समेसन ई इक्वल टु समेसन आइआर भन्दा नि हुन्छ, केही फरक पर्दैन। तिमीले जसरी भने पनि हुन्छ, बुझ। तर अल्टिमेटली बुझ्दाखेरि तिमीहरूले अल्जेब्राइक भनेपछि यसमा केही न केही साइन कन्भेन्सनहरू इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ हैन। त्यो साइन कन्भेन्सन अनुसार हामी अगाडि बढी नै हाल्छौँ। तर यसमा पनि ठ्याक्कै क्या तिम्रो जस्तो यो ई भन्ने पार्टले हामीले केलाई रिप्रेजेन्ट गर्छौँ त, ई भन्ने पार्टले सेललाई अथवा ब्याट्रीलाई, भी भन्ने पार्टले रेजिस्टेन्सलाई हो कि खास आइआरलाई। दुई किसिमको भोल्टेज ड्रप लिने हो नि त हामीले। त्यही भएर कसले यहाँ कुशल पोखरेल भाइले चाहिँ समेसन ई इक्वल टु समेसन आइआर भनिरहेको छ नि, त्यो स्टेटमेन्ट पनि ठिक छ, आफैमा केही फरक पर्दैन हैन। किनभने हामीले डिल गर्ने सर्किटमा चाहिँ जस भोल्टेज चाहिँ रेजिस्टेन्समा ड्रप हुने भोल्टेज हुन्छ, किनभने डिसी पार्ट एनालाइसिस गरिरहेछौँ हैन। एसीमा गयो भने त्यही कुरा क्यापासिटर इन्डक्टरमा ड्रप हुने भनेर पनि आउँछ। एनिवे यसमा पनि धेरै टाइम वेस्ट नगरौँ, किनभने यसको साइन कन्भेन्सन सहित हामी न्युमेरिकल प्र्याक्टिस त गरि नै हाल्छौँ। तर त्योभन्दा अगाडि यो चाहिँ के को कन्जर्भेसनमा बेस्ड हो अरे भन त, कन्जर्भेसन अफ इनर्जी। किन कन्जर्भेसन अफ इनर्जी भनेको भने नि यसको जेनरल एजुम्सन अथवा जेनरल एक्सप्लानेसन, एजुम्सन भन्दा जेनरल एक्सप्लानेसन, तिमीसँग एउटा सोर्स छ हेर, यही सोर्सले सर्किटभरि चार्जलाई ड्राइभ, जति इएमएफ एभाइलेबल छ त्यो इएमएफ बराबरकै पोटेन्सियल कहीँ न कहीँ ड्रप हुन्छ हैन। यो चाहिँ इएमएफ र पोटेन्सियलको टर्ममा भन्दा, तर यो भन्दा कस्तो के जे पाए त्यही भनेको भन्ने टाइपको लाग्छ कि इएमएफ चाहिँ त्यही ड्रप हुन्छ अरे भन्दा अलि जे पाए त्यही हो। तर यसलाई इनर्जीको पर्सपेक्टिभबाट हेर न, तिमीहरूसँग एउटा सोर्स छ, त्यो सोर्ससँग केही न केही इनर्जी छ, त्यही इनर्जीले जताकतै चार्जलाई ड्राइभ गर्दै जान्छ। अनि त्यसैको डिफरेन्स चाहिँ हामीले पोटेन्सियलको टर्ममा हेर्छौँ भन्यो भने त ठ्याक्कै जति इनर्जी छ त्यति नै इनर्जीले काम गर्छ भन्ने कन्सेप्ट यसमा लुकेको छ नि त। द्याट्स वाइ इट डिल्स विथ कन्जर्भेसन अफ
इनर्जी है। सो यही एउटा पोइन्ट याद गर्नु पर्यो, कन्जर्भेसन अफ इनर्जी। यसलाई मैले क्वेसन बनाएन, सिम्पल फन्डामेन्टल हो, थोरै कुरा हेरेपछि बुझिहालिन्छ। दुईटा कुरा मात्रै इम्पोर्टेन्ट छ, जति पढे पनि लास्टमा अब यो दुईटा टपिकबाट याद गर्नुपर्ने कुरा यति हो, फर्स्ट ल कन्जर्भेसन अफ चार्ज, सेकेन्ड ल कन्जर्भेसन अफ इनर्जी, सकिहाल्यो। अब बाँकी हामी न्युमेरिकल प्र्याक्टिस गर्छौँ लङ क्वेसनको पर्सपेक्टिभबाट है। यहाँसम्म क्लियर छ? मैले किर्चफ्स लको फर्स्ट ल भन्ने पार्टलाई मेटेँ, अब हामी सेकेन्ड लमा छौँ। यहाँसम्म क्लियर छ है? अहिलेसम्म हामीले केही पढेको छैनौँ है। मैले यसले फेरि समराइज गरिदिएँ। ओपन सर्किटको बेला सेलको इएमएफ ई, क्लोज सर्किटको बेला सेलको इएमएफ कति भन्यो भने भी, पोटेन्सियल डिफरेन्स, जसलाई ई माइनस आइआर पनि भन्छौँ होइन। सर्ट सर्किटको बेला सेलको इएमएफ कति भन्यो भने 0। किर्चफ्स फर्स्ट ल केमा बेस्ट छ भन्यो भने कन्जर्भेसन अफ चार्ज, किर्चफ्स सेकेन्ड ल केमा बेस्ट छ भन्यो भने कन्जर्भेसन अफ इनर्जी। यति 5वटा कुरा पढेको अहिलेसम्म। अब चाहिँ सर्किटको प्रब्लम सकिएको छैन नि, हामी सर्किटको प्रब्लममा बल्ल त जाँदैछौँ, फन्डामेन्टल्स त चाहियो नि त। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने प्रब्लमहरू चाहिँ चाहिने जति गरिसक्यौँ, अरू बाँकी तिमीहरूले प्र्याक्टिस गर्ने हो। जुन जुन कन्सेप्ट चाहिन्छ त्यो चाहिँ मैले क्लासमा गराइदिइसकेको छु है। सो अब हेर त, मलाई तिमीहरूको अलिकति एक्सप्लेनेसन थोरै इन्भल्भमेन्ट केमा चाहियो भने तिमीहरूले साइन कन्भेन्सन कसरी पढ्यो भन त। किर्चफ्सको सेकेन्ड लको साइन कन्भेन्सन यसो कमेन्ट सेक्सनमा लेख त। क्लास इन्टरेक्टिभ हुनुपर्छ है। तिमीहरूले अलिअलि कमेन्ट पनि गऱ्यो भने रमाइलो हुन्छ, होइन भने म कराएको कराइ गरेँ भने त मजै आउँदैन। किनभने हामी फिजिकली क्लासमा भएको भए झन् कस्तो रमाइलो गर्दै पढ्थ्यौँ होइन। सेम डिरेक्सन, करेन्टको डिरेक्सन अपोजिट, हाई लो, एन्टीमा प्लस, क्लकवाइज, लुप डिरेक्सनबाट क्लकवाइज नेगेटिभ, जता लुप त्यता सर्किट माइनस गर्ने। ल एनिवे छोडिदेऊ ल। मैले यहाँ तिमीहरूलाई सोधेको कारण के भने हेर कति धेरै कमेन्ट आइसक्यो। हरेक चिज, हरेक मान्छेहरूले सिकाउने तरिका फरक फरक छ होइन। अनि तर सबभन्दा फन्डामेन्टल तरिका थोरै कलेजहरू मात्रै सिकाउँछन्, किनभने त्यो हाई पोटेन्सियल र लो पोटेन्सियलको टर्मबाट पनि कसैले त्यहाँ सिकेको छौ नि त। त्यो चाहिँ सबभन्दा फन्डामेन्टल हो क्या। कसरी बुझ भने तिमीसँग 10 रुपियाँ छ हेर, त्यो 10 रुपियाँलाई 5 रुपियाँ बनाउनु पर्यो भने 5 रुपियाँ के गर्नुपर्छ भन त, यति भन त। इलेक्ट्रिकल पावर भइसक्यो सर, इलेक्ट्रिकल इनर्जी भइसक्यो सर, के सोधेको छ नि। मेरो टपिक चाहिँ त्यो यो च्याप्टर ऊ च्याप्टर भन्दै अगाडि बढ्दै बढ्दैन क्या। इन्डिभिजुअल टपिक पढ्दै जान्छौँ अनि लास्टमा सक्यो भन्ने दिन सबै टपिक पढिएको हुन्छ, टेन्सन नगरिकन पढ। खर्च गर्नुपर्छ, द्याट्स वाइ हेर त, तिमी कहीँ हाई पोटेन्सियलको पोइन्टमा छ, 10 रुपियाँ भनेको त 10 भोल्ट जस्तो हो नि त। अनि त्यसलाई 5 रुपियाँ बनाउनु पर्यो भनेको मतलब 10 बाट 5 भोल्टमा जाने भने जस्तो हो नि त। गर्दाखेरि के लिनु पर्दो रहेछ, नेगेटिभ। अनि लो पोटेन्सियलबाट हाई पोटेन्सियलमा जाँदा हेर त, पोटेन्सियल भनेको त इनर्जीलाई रिप्रेजेन्ट गरिरहेछ भने थोरै इनर्जीबाट धेरै इनर्जीमा जाँदा केही न केही इनर्जी त गेन गर्नुपर्छ। त्यही 10 रुपियाँ र 5 रुपियाँको इक्जाम्पलबाट सम्झिए हुन्छ होइन। 5 रुपियाँ छ, 10 रुपियाँ बनाउनु पर्यो भने त 5 रुपियाँ अन गर्नु पर्यो अथवा एडिसन गर्नु पर्यो, द्याट्स वाइ प्लस लिने। केही गाह्रो छैन। अब हाई पोटेन्सियल र लो पोटेन्सियल थाहा पायो भने सक्यो। मलाई आफै भन्नु त, ब्याट्रीको हाई पोटेन्सियल कुन हो कमेन्ट गर त। ब्याट्रीको हाई पोटेन्सियल कुन हो? प्लस। हेर त सबैलाई थाहा छ है, ब्याट्री इलेक्ट्रोड, ब्याट्री बन्दाखेरि नै एउटा हाई पोटेन्सियल इलेक्ट्रोड होइन, अर्को चाहिँ के त लो पोटेन्सियल इलेक्ट्रोडबाट बनेको हुन्छ। अनि यसको इएमएफ ई भनेर हामीले राख्यौँ भने म यसरी मुभ गरेँ भने माइनस ई हुँदो रहेछ, यसरी मुभ गरेँ भने प्लस ई हुँदो रहेछ। यो भन्दा अरू केही छ र? यसमा अलिकति टाइम हामीले थ्योरीमा लगाउँछौँ है। यो कुरा स्टुडेन्टलाई प्लस 2 मा पनि क्लियर हुँदैन हेर, त्यही भएर मैले यसमा अलिकति थ्योरीमा टाइम बढी लगाइरहेको छु। यो थ्योरी अलिकति एकछिनमा हामी क्लियरली बुझ्छौँ भने हामी भट्टाभट न्युमेरिकलतिर गइहाल्छौँ फेरि। किनभने हामीले सर्किटमा जम्मा दुईटा एलिमेन्ट भेट्ने हो नि त होइन, कि त ब्याट्री कि त रेजिस्टेन्स। एनिवे ब्याट्रीको बुझिन्छ होइन, ब्याट्रीमा केही गाह्रो छैन नि। ब्याट्रीको प्लस भनेको हाई हो, माइनस भनेको लो हो। सिम्पली हाईबाट लोतिर जाँदा केही लस गर्नुपर्छ, त्यही भएर माइनस लिने, द्याट्स वाइ माइनस ई। लोबाट हाईतिर आउँदाखेरि केही न केही गेन गर्नुपर्छ, द्याट्स वाइ प्लस ई। फर्मुला यो तिम्रो चाहिँ यो घोक्नु पनि पर्दैन क्या। रेज इन पोटेन्सियल, गेन इन पोटेन्सियल केही नभन न। 10 रुपियाँ र 5 रुपियाँको इक्जाम्पलबाट याद गर न। ए बाबा आफैलाई किन बढी स्ट्रेस दिइरहेको छौ यार। एउटा लो छ एउटा हाई छ, 5 रुपियाँ र 10 रुपियाँ सम्झेन। लोबाट हाईमा जानु पर्यो, 5 रुपियाँबाट 10 रुपियाँमा जानु पर्यो, 5 रुपियाँ गेन गर्नु पर्यो, त्यही भएर प्लस लिने। घोक्ने पनि होइन क्या, त्यही उत्तिखेरै ठ्याक्कै हेर्ने, उत्तिखेरै मनमा आउँछ अनि फ्याट्ट लेख्ने हो। कहाँ सबै स्ट्रेस लिएर सकिन्छ जे कुरा पनि होइन। अब जुन कुरा यस्तो फन्डामेन्टल तरिकाले जानिन्छ त्यसलाई घोकेर केही फाइदै छैन। मलाई भन्नु त, रेजिस्टरको हाई कता हुन्छ, लो कता हुन्छ? रेजिस्टर सोर्स हो, कमेन्टमा लेख त। रेजिस्टर ब्याट्री जस्तै सोर्स हो होइन नि त? ब्याट्री पो सोर्स हो र एउटा हाई एउटा लो छ अनि पहिल्यै थाहा हुन्छ। तर रेजिस्टर त थाहा हुँदैन। त कसैले एन्सर यहाँ भनिसकेको छ है। रेजिस्टरको केसमा हामी करेन्ट हेर्छौँ, किनभने करेन्ट त फ्लो हुन्छ नि त। जस्तो यसमा करेन्ट फ्लो भयो भने करेन्ट जहिले पनि हाईबाट कतातिर फ्लो हुन्छ, लोतिर। सिम्पल छ। तिमीले सर्किटमा करेन्टको डिरेक्सन त ब्याट्रीको पोलरिटी अनुसार निकाल्न सकिहाल्छौ हेर।
अब तिमी यसरी मुभ गर्यो माइनस आइआर लेख्देऊ, यसरी मुभ गर्यो प्लस आइआर लेख्देऊ। ल यति पढिसकेपछि हामीलाई चाहिने फन्डामेन्टल पुग्यो है, किर्चफ लको लागि चाहिने फन्डामेन्टल पुग्यो। अब म तिमीहरूलाई क्वेसन प्र्याक्टिस गराउँछु है। यति गरिसकेपछि फन्डामेन्टल पुग्यो, अब हामी चाहिँ क्वेसन प्र्याक्टिस गर्ने। यसमा केही कन्फ्युजन छ? लास्ट पोइन्ट भन त, रेजिस्टेन्सकोमा मैले हाई र लो लेखेकोमा कसैलाई कन्फ्युज छ? रेजिस्टेन्सको यत्तिकै हाई र लो पत्ता लगाउन सकिँदैन, मैले भनिरहेको छु नि त। त्यही भएर रेजिस्टेन्सको हाई र लो पत्ता लगाउनलाई करेन्ट थाहा हुनुपर्छ। कहिलेकाहीँ कतिपय क्वेसनमा करेन्ट आफै दिएको हुन्छ क्वेसनले नै, कहिलेकाहीँ करेन्ट दिएको हुँदैन, हामीले करेन्ट निकाल्नुपर्छ। त्यो दुईटै टाइपको क्वेसन मैले एकछिनमा गराउँछु। जियोस् रेजिस्टेन्सको हाई र लो पत्ता लगाउनलाई करेन्टको डिरेक्सन चाहिन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। क्लियर छ यहाँसम्म? बोर्डमा भएको जति रिपिट गर्ने, हाईबाट लोमा जाँदा नेगेटिभ लिने, लोबाट हाईमा जाँदा पोजिटिभ लिने, किनभने हाईबाट लोमा जाँदाखेरि केही चिज लस गर्नुपर्छ, द्याट्स वाइ नेगेटिभ। लोबाट हाईमा जाँदा केही चिज गेन गर्नुपर्छ, मैले सजिलो भाषामा बुझाइदिरहेको छु, पोजिटिभ। ब्याट्रीको लागि हाई भनेको प्लस हुन्छ, लो भनेको माइनस हुन्छ, त्यही अनुसार कता मुभ गरेको छु त्यो अनुसार माइनस ई र प्लस ई ल्याऊ। रेजिस्टेन्सको कहिले पनि हाई र लो हुँदैन, तर सर्किटमा कनेक्सन गरेर करेन्ट फ्लो भइसकेको स्थितिमा चाहिँ के हुन्छ, रेजिस्टेन्सको एउटा टर्मिनल हाई पोटेन्सियलमा हुन्छ, अर्को टर्मिनल लो पोटेन्सियलमा हुन्छ। करेन्ट जताबाट जान्छ हाई, जतातिर जान्छ लो, त्यसपछि फटाफट गर्ने। सो अब क्वेसन गरौँ है। क्वेसन गरेपछि अझै क्लियर हुन्छ, यो थ्योरी नै भोकेर बस्नु पर्दैन है, क्वेसन गरेपछि अझै क्लियर हुन्छ। किनभने यो किर्चफ लमा धेरै स्टुडेन्ट झुकिरहेको हुन्छ, त्यही भएर मैले अलिकति बढी टाइम लिएको यसमा है। अब हामी क्वेसन गर्छौँ, लेख त। द टर्मिनल पिडी नलेखौँ है, एकैछिन है। टर्मिनल पिडी किन लेख्नु पर्यो, सेलको किन गर्नु पर्यो? द पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी अफ ए, यस्तो खालको क्वेसन आउँछ है। पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी अफ गिवन सर्किट इज यो ए यो बी। सो 1 ओम 5 भोल्ट, 1 ओम 4 भोल्ट, 2 ओम है। 1 ओम 5 भोल्ट, 1 ओम 4 भोल्ट, 2 ओम, ठिक छ। र यहाँबाट करेन्ट कति गइरहेछ? 1 एम्पियर भनेर क्वेसनले नै दिइरहेछ करेन्टको डिरेक्सन, ठिक छ। 4 भोल्ट माइनस 4 भोल्ट, 5 भोल्ट माइनस 5 भोल्ट। यस्तो खालको क्वेसन चाहिँ किर्चफको सेकेन्ड लको एप्लिकेसनबाट आउँछ। यहाँ तिमीहरूलाई प्लस 2 मा पढे जस्तो ठुल्ठुलो सर्किट दिएर 2-3 लुप दिएर अनि त्यो लुपको इक्वेसन I1 I2 मानेर लेखेर सल्भ गरेर निकाल्ने खालको क्वेसन आउँदैन। तर एटलिस्ट 2टा लुप भएकोसम्म क्वेसन प्र्याक्टिस गर भन्ने पर्सपेक्टिभबाट मैले मेरो इन्ट्रान्स फिजिक्समा एउटा 2टा लुप भएको सिम्पल क्वेसन चाहिँ राख्दैछु है, प्र्याक्टिस गर्न मन लाग्यो। सो यो क्वेसनलाई अब हामी स्टेप बाई स्टेप तरिकाले अगाडि बढ्छौँ। सबैभन्दा पहिला मलाई यसको मिनिङ भन त, पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भनेको के हो निकाल्ने खास। किनभने यसमा हेर है, यसमा तिमीले क्वेसन राम्रोसँग बुझेन भने बिग्रने चान्स क्वेसनबाटै छ। ल मलाई भन त, पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भनेको के निकाल्ने हो, ठ्याक्कै भन त कमेन्टमा। भिएस भिभी, भिभी माइनस भिए हो कि होइन? भिभी माइनस भिए हो कि होइन? हो। अब हेर, यहाँ सबभन्दा कन्फ्युजन यहाँनिर हुन्छ। यो पिडी बिट्विन ए एन्ड बी ले जहिले पनि भिए माइनस भिबीलाई इन्डिकेट गर्छ, भिबी माइनस भिएलाई गर्दैन। अथवा यसलाई यसरी भिएबी पनि लेखिन्छ, अथवा यसलाई भिबिए पनि लेखिन्छ। तर बिट्विन ए एन्ड बी को मिनिङ कुन हो रे? यो माथिको पार्ट हो है। मैले यहाँ तिमीलाई राइट लगाएर देखाइरहेको छु नि, राइट लगाएर यो गर्दैन भनेको क्रस गरेको, यो क्वेसनले गरेको होइन भनेको। यो किनभने नि यसको एउटा फन्डामेन्टल प्रिन्सिपल याद गर्नु, यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। तिम्रो कुनै पनि दुईवटा पोइन्टको बिचमा पोटेन्शियल डिफरेन्स बिट्विन फर्स्ट पोइन्ट एन्ड लास्ट पोइन्ट भनेर भन्यो भने जहिले पनि भी फर्स्ट माइनस भी लास्ट हो। यो कुरा ख्याल गर्नु, यो फर्मेट हो। कुरो बुझ्यो होइन? जस्तो तिमीलाई चाहिँ यदि भिभी माइनस भिए निकाल्नु पर्थ्यो भने क्वेसनले के भन्थ्यो त? क्वेसनले पहिला क्वेसन बुझ न, एउटा क्वेसनमा राम्रोसँग टाइम लगाएर बुझ्यो भने अरू क्वेसन गर्नै पर्दैन के। भन त, यदि तिमीहरूलाई भिभी माइनस भिए निकाल्नु परेको भए क्वेसनले के भन्थ्यो? पहिला क्वेसन बुझ। किनभने क्वेसन हेर न, 5 भोल्ट आउनेको एन्सर नि अर्को तरिकाले हेर्दा -5 भोल्ट पनि हुन्छ के। अनि यस्तो खालको क्वेसनको सबै दुईटै अप्सन दिएको हुन्छ, पोजिटिभ पनि नेगेटिभ पनि। सुरुमै क्वेसन बुझेन भने त्यही चिप्लियो। 90% स्टुडेन्टले त क्वेसन नबुझेर बिगार्छ यो।
तिमीहरूले भन्यौ नि होइन, यदि भिबी माइनस भिए निकाल्न परेको भए बिट्विन बी एन्ड ए भन्थ्यो, बीलाई अगाडि राख्थ्यो। यो कुरा ख्याल गर्नु है, क्वेसन क्लियरली बुझ्नुहोस्। क्वेसन बुझ्यो होइन, अगाडि बढौँ। क्वेसन सबैले बुझ्यौ नि? बिट्विन फर्स्ट पोइन्ट एन्ड लास्ट पोइन्ट भन्यो भने भी फर्स्ट माइनस भी लास्ट सोधेको, त्यसलाई भी फर्स्ट लास्ट भनेर यसरी पनि लेखिन्छ, एबी भनेर पनि लेखिन्छ। त्यो कुरा पनि ख्याल गर्नु ल। अब हेर त, अब अर्को काम भनेको हाम्रो चाहिँ हामीले जहाँ साइन कन्भेन्सन लगाएर केबिएल एप्लाई गर्नेवाला छौँ त्यहाँको हामीलाई प्रत्येक इलिमेन्टको के चाहियो, हाई र लो चाहियो। सो तिमीले सर्किट ड्र गरिसकेको छौ, सबै चिजको हाई र लो लेख न, एचएल भनेर लेख त। जस्तो ब्याट्रीको प्लस भनेको हाई हो, माइनस भनेको लो हो। त्यो सिलसिलामा मैले दुईटा ब्याट्री छ, दुईटा ब्याट्रीको एचएल या लेच गरेर हाई र लो लेखिहालेँ। अब रेजिस्टेन्सको हाई र लो लेख्नको लागि करेन्टको डिरेक्सन चाहिन्छ। अघि हामीले डिस्कस गरेका थियौँ। क्वेसन दुई टाइपको हुन्छ होइन, एउटा कहिलेकाहीँ करेन्ट आफैले दिने क्वेसनले, कहिलेकाहीँ आफूले निकाल्नुपर्ने। अहिले हामीले फर्स्ट क्याटेगोरी गरिरहेछौँ। एकछिनपछि म तिमीहरूलाई आयोगको पास्ट क्वेसन पनि गराउँछु जहाँ आफैले करेन्ट निकाल्नुपर्छ। अहिले त करेन्ट दिएकै छ, करेन्टको फ्लो कता छ भन त कमेन्ट सेक्सनमा, कता छ? एदेखि बीतिर भनेपछि कति सजिलो छ हेर न। सबै रेजिस्टेन्सको एतिरको साइड के हुन्छ, हाई। सबै रेजिस्टेन्सको बीतिरको साइड के हुन्छ, लो। किनभने करेन्ट एबाट बीतिर गइरहेछ भनेपछि हेर त, यो हाई हो, यो लो हो, यो हाई हो, यो लो हो, यो हाई हो, यो लो। क्लियर छ? हाई र लो क्लियर, लो पत्ता लगाएको क्लियर छ तिमीहरूलाई? यसमा केही कन्फ्युजन छैन है? कन्फ्युजन छैन नि यसमा? ल अब त साइन कन्भेन्सन लेखिदिने हो। ल म एदेखि बीसम्म मुभ गरेर लेख्न थालेको छु। तर त्यो लेख्नुभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा सोध्न चाहेँ। इलेक्ट्रिक सर्किटको प्रत्येक पोइन्टमा एउटा पोटेन्सियल एक्जिस्ट हुन्छ, यो कुरा मान्छौ कि मान्दैन? एन्सर नभन न, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि। मैले यहाँ कन्सेप्ट दिएर पुरा यिनीहरूलाई एउटा क्वेसनबाट क्लियरली बुझाइदिन्छु, अर्को क्वेसनबाट चाहिँ मजाले गर्न सक्ने बनाइदिन्छु भनेर म लागि परिरहेको छु। त्यहाँ दुई चारजना चाहिँ पुरा आत्तिर होइन एन्सर भनिरहेछ। त्यो एन्सर भनेर मैले जान्ने छ यो भनेर मान्ने भए पनि हुन्थ्यो। अहिले एन्सर भनेर जान्ने भएर के गर्नु? भोलि आयोमा नाम निस्किँदैन, अनि जति कराएको जति अगाडि त्यो गरेको काम छैन। सो जे कुरा भन्न खोजिरहेको छु त्यो भन्दा मैले बारम्बार भनिरहेको छु, मेरो क्लासमा सकेसम्म यो एन्सर हो सर भन्ने कमेन्टै नआओस् है। क्लासमा भएको भए त म कान समातेर उठ बसै गराइदिन्थेँ इन्ट्रान्स प्रिपरेसन भए पनि। सो पोटेन्सियल हुन्छ। ल म एबाट बीमा मुभ गर्दैछु भने म सबैभन्दा पहिला एमा छु, तिमी एमा उभिएर हिँड्दै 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 बीतिर गएको इमेजिन गर है। त्यसमा हेर त, म एमा छु सबभन्दा पहिला भने यहाँ केही न केही पोटेन्सियल त छ, भिए भन्ने पोटेन्सियल छ। अब हेर है, म हिँड्दै गइरहेको छु, रेजिस्टेन्सको हाईबाट लोतिर गएँ। हेर त, धेरैबाट थोरैमा जाँदा केही त लस गर्नुपर्छ भनेपछि माइनसमा आई इन्टु आर, आई पनि 1 छ, आर पनि 1 छ। त्यसपछि म हिँड्दै गइरहेको छु, ब्याट्रीको पनि हाईबाट लोतिर गएँ, कति कति माइनस गर्नु पर्यो, -5। अनि फेरि रेजिस्टेन्सको हाईबाट लोतिर, करेन्ट त यही 1 एम्पियर हो, यसमा फ्लो हो नि, -1 × 1। त्यसपछि लोबाट हाईतिर, थोरैबाट धेरैतिर जाँदा त केही गेन गर्नुपर्छ नि त। के गेन गर्नुपर्छ भन्दा यही डिफरेन्स गेन गर्नुपर्छ, +4। अनि फेरि हाईबाट लोतिर गरेर -1 × 2 गरेर हेर त, म कहाँ पुगेँ? म बीमा पुगेँ नि त। म बीमा पुगेँ भन्दा अब म बीको पोटेन्सियलमा पुग्छु नि त। त्यही भएर =0 भन्ने फर्मेटमै लेख्नुपर्छ भन्ने छैन के। तिमी लास्ट पोइन्टमा पुगिसकेपछि इक्वल टु लास्ट पोइन्टको पोटेन्सियल सजिलो तरिकाले लेख्दा हुन्छ। किन सधैँ =0 को फर्मेटमा लेख्नु? फेरि =0 को फर्मेटमा लेख्दा लुप दिएको छ भने एकदम सजिलो हुन्छ। हेर, जहाँबाट मुभ गर्न थालेको त्यही पुगिन्छ नि त। अनि =0 लेख्न पाए अलि मिल्यो कि जस्तो लाग्छ सेम पोइन्टमा पुगेर। तर यो त लुप छैन नि त, एउटा स्टेट पाथ छ। त्यही भएर पहिलो पोइन्टको पोटेन्सियल प्लस माइनस साइन कन्भेन्सनका टर्महरू इक्वल टु लास्ट पोइन्टको पोटेन्सियलको फर्मेटमा लेख्छु भनेर याद गरिदिए पनि हुन्छ के। सो यहाँबाट तिमीले भिए माइनस भिबी निकाल, 5 6 7 8 9 +4 -5 उतापट्टि जाँदा 5 हुँदो रहेछ। सो हाम्रो एन्सर 5 आयो है। हाम्रो एन्सर 5 पोइन्ट आयो। क्वेसन एन्सर निकाल्न गाह्रो छैन है। मैले एन्सर निकाल्न मन लाग्यो भए त म अघि 30 सेकेन्डमा निकालेर ल क्वेसन गरौँ भनेर तिमीहरूलाई भनिहाल्थेँ। मैले तिमीहरूलाई यो क्वेसनबाट एकदम कन्सेप्चुअल बुझाउन खोजिरहेको छु। अनुरोध पौडेल सर, रेजिस्टेन्सको हाई र लो बुझेन। रेजिस्टेन्सको हाई र लो बुझेन भने तिमी कन्सन्ट्रेटै नगर्ने मान्छे रहेछौ, पहिलो पोइन्ट है। आफैले तिमीले सुधार गर्नुपर्ने कुरा यो क्वेसन त। म तिम्रो कन्सन्ट्रेसनको लेभल एकदम लो छ है भाइ। टिकटक हेर्दै पढिरहेको त होइन नि, अलि फोकस गरेर पढ। रेजिस्टेन्सको लागि जहिले पनि करेन्टको डिरेक्सन हेरिन्छ। करेन्ट हाईबाट लोतिर जान्छ। यो सर्किटमा तिमीलाई दिएको सर्किटमा सुरुमा हेर त करेन्टको डिरेक्सन दिएको छ, एबाट बीतिर गइरहेछ करेन्ट भनेर करेन्टको एरो दिइरहेछ 1 एम्पियरमा। अनि एबाट बीतिर करेन्ट गइरहेछ भने अब प्रत्येक रेजिस्टेन्सको लेफ्टबाट राइटतिर जान्छ करेन्ट। त्यो गर्दा लेफ्टतिर हाई हुन्छ, प्रत्येक रेजिस्टेन्सको लो हुन्छ। अब बुझियो अनुरोध पौडेलले?
कमेन्ट गर त। झन् कस्तो सजिलो हुन्छ, लेफ्टबाट राइटतिर करेन्ट गइरहेछ भन्नुको मिनिङ प्रत्येक रेजिस्टेन्सको लेफ्टतिर हाई हुन्छ, प्रत्येक रेजिस्टेन्सको राइटतिर लो हुन्छ, इन्डिभिजुअलको पनि हेर्नु पर्दैन, एकैचोटि लेख्दै हुन्छ। हाईबाट हाईमा जाँदा रे त्यस्तो कहाँ देख्यो तिमीहरूले हाईबाट हाईमा गएको? यो मलाई हाईबाट हाईमा जाँदा भन्ने विपिन बास्तोलाले कमेन्ट गर त, तिमी हाईबाट हाईमा कहाँ गयौ? अनि सेलबाट रेजिस्टेन्समा जाँदा बिचमा केही इलिमेन्ट आउँछ र? आफै भन त। सेलको भोल्टेज लेखिसक्यौ, तिमी सेलबाट रेजिस्टेन्समा पुग्यौ, ल याच र याच लेखेकोमा पुग्यौ, त्यो बिचमा त खाली तार छ नि त, केही भोल्टेज लेख्न पाइन्छ र? पाइन्छ? यो आमोद केसी भन्ने भाइले अझै पनि एन्सर -5 हो कि 5 हो सर भनिरहेको छ। यी आएर 5 आइसक्यो त, कसरी -5 हुन्छ? हो अब हेर, यहाँ यसमा मलाई एकदम मजा लाग्छ यो टपिक पढाउने बेला, वास्तवमा मलाई एकदम खुसी पनि लाग्छ, किनभने +2 मा स्टुडेन्टहरूले सबैभन्दा नबुझेको टपिक यसमा पर्छ इलेक्ट्रिसिटीमा। यो किर्चफ करेन्ट ल किर्चफ भोल्टेज ल लगाएर सल्भ गर्ने क्वेसन दियो भने 50 जनाले तालपरि 50 वटा एन्सर निकाल्छ, किनभने यो साइन कन्भेन्सन अनि फन्डामेन्टल कन्सेप्टको क्लियरै छैन क्या। यो कन्सेप्ट चाहिँ घोकेर छ, एन्टी क्लकवाइज क्लकवाइज भनेको छ, जबरजस्ती गरेछ। तिमीलाई यस्तो फन्डामेन्टल तरिकाले सिकाइदिएछ, अब केही तनावै नभयो है। हाईबाट हाईमा जाने भनेको त एउटा इलिमेन्ट क्रस गरिसकेपछि एकैचोटि अर्को इलिमेन्ट हेर्ने हो, दुईटा डिफ्रेन्ट इलिमेन्टको हेर्ने होइन है विपिन भाइ। कमेन्ट गर त, बुझ्यौ मैले भनेको? रेजिस्टेन्सको हाई र लो हेरेर सकेपछि ब्याट्रीको हेर्ने हो, ब्याट्रीको सकेपछि अर्को रेजिस्टेन्सको हेर्ने हो। कहाँ ब्याट्रीबाट रेजिस्टेन्समा जाँदा, रेजिस्टेन्सबाट ब्याट्रीमा जाँदा भनेर हेऱ्यो भने त त्यो बिचमा त खाली तार मात्रै हुन्छ, त्यसको के लेख्ने हो र? इन्डिभिजुअल इलिमेन्टको हेर्ने हो। ल भेरी गुड, बुझ्यो होइन? ल अब एकचोटि यसो गर त, क्वेसनमा 1 एम्पियर गिभन थियो भनेर सोधिरहेछ हेर त, कोही त भर्खर उठिरहेछ यार, हे भगवान्, कहाँ मिलाइरहेको थियो क्या? क्वेसनमा 1 एम्पियर गिभन छ त, बारम्बार भनिरहेको छु मैले, त्यही 1 एम्पियरको डिरेक्सन हेरेर त हामीले अनि रेजिस्टेन्सको हाई र लो लेख्या हो नि त, नत्र कहाँ आफै 1 एम्पियर लेख्न पाइन्छ त? अझ मैले तिमीहरूलाई अघि नै भनेको छु, दुई क्याटेगोरीको क्वेसन सोध्छ, कुनै क्वेसनमा करेन्ट दिन्छ, कुनै क्वेसनमा करेन्ट निकाल्नुपर्छ। तिमीहरूलाई पहिलो क्वेसन गराइरहेको छु, एकछिनपछि अर्को क्वेसन गराउँछु भनेर पनि मैले भनिरहेको छु, खै तिमीहरूले केही त सुनिरहेको छैनौ। ल अब सुन है, अब एकचोटि सबैले यो क्वेसनको एन्सर चाहिँ बीबाट एतिर मुभ गरेर लेख त छिट्टो तिम्रो कपीमा। बीबाट, म एबाट बीतिर मुभ गरेको नि त, त्यसरी नै तिमी बीबाट एतिर मुभ गरेर एन्सर निकालिहाल त छिटो फास्ट। ल अब मलाई भन त, -5 निकाल्नेहरूले के निकाल्यो? कमेन्ट गर त। तिमीहरूले -5 भन्दै कमेन्ट गरिरहेछौ नि, -5 के निकाल्यो? मलाई त्यो -5 निकाल्नेहरूले भन त, भिभी माइनस भिए, रिस्मा पाण्डे, ल भन यो भिभी माइनस भिए चाहिँ किन निकालेको? क्वेसनले भिभी माइनस भिए सोधेको हो, रिस्माले भन त। क्वेसनले तिमीलाई भिभी माइनस भिए सोधेको हो, रिस्माले भन। हो, क्वेसनले तिमीलाई भिभी माइनस भिए सोधेको हो कि होइन, त्यतिको एन्सर भन रिस्माले। हो हेर, तिमी कस्तो गलत कन्सेप्टमा छौ हेर त, क्वेसन पढ त एकचोटि। क्वेसनले के भनेको? द पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भनेको छ, त्यो भनेको के हो रे? के हो रे त्यो भनेको? भिए माइनस भिभी। त्यही भएर तिमीले बीबाट एतिर मुभ गर्यो भन्दैमा भिभी माइनस भिए निकाल्ने होइन, तिमीले आफ्नो इच्छा लागेको एन्सर निकाल्न थाल्यौ भने मार्क्स पनि आफ्नो इच्छा लागेको आउँछ अनि आयोईमा नाम निस्किँदैन। क्वेसनले जे सोध्यो त्यही हो नि त निकाल्ने। म दङ्ग परिरहेको छु यार, किन -5 निकालिरहेको छौ? अचम्म लाग्छ मलाई त। ल अब हेर त, तिमीहरूले भनेको कुरा बुझ्दैन जस्तो लाग्यो क्या मलाई। म बीबाट एतिर मुभ गरेँ, ल यहाँको त केही पनि चेन्ज हुन्न नि त, म मुभ गरेर त यहाँको केही चेन्ज हुन्न, तर मेरो इक्वेसनको फर्मेट चाहिँ चेन्ज हुन्छ, किनभने म अब सबैभन्दा पहिला कहाँ छु? बीमा छु, त्यही भएर म भिभी लेख्छु। अनि यता अब यसरी आउँदाखेरि लोबाट हाईतिर आए, प्लस आई इन्टु आर, यसको हाईबाट लोतिर -4, यसको लोबाट हाईतिर प्लस आई इन्टु आर, यसको लोबाट हाईतिर +5, यसको लोबाट हाईतिर +1 इन्टु 1 गरेर म एमा पुगेँ। यो इक्वेसन लेखिसकेपछि
मैले त क्वेसन पढ्छु नि त एकचोटि, क्वेसन पढ्दाखेरि त मलाई त VA माइनस VB सोधेको छ भन्ने मैले थाहा पाउँछु, अनि मैले VA माइनस VB निकाल्छु, मैले 5 भोल्टै पाउँछु। कहाँबाट -5 आइरहेछ? अब क्लियर भयो? मैले तिमीहरूलाई किन गराएको थाहा छ? तिमीहरूमा एक किसिमको मिसकन्सेप्सन बसेको छ के प्लस 2 मा पहिल्यैदेखि। जताबाट मुभ गर्यो त्यो माइनस अर्को गर्ने भन्ने मिसकन्सेप्सन बसेको छ, व्हिच इज टोटली रङ एन्ड द्याट सुड बी रिमुभ फ्रम टुडे है। द्याट सुड बी रिमुभ फ्रम योर मिसकन्सेप्सन। हाल तिमी एकतिरबाट अर्कोतिर मुभ गरेछौ भन्दैमा त्यो माइनस त्यो गर्ने होइन। मुभमेन्ट जताबाट गर्न पनि पाइन्छ, तर निकाल्ने चाहिँ क्वेसनले सोधेको निकाल्ने भन्ने कुरा माइन्डमा राख्नु पर्यो। तिमीले VB माइनस VA त्यति बेला निकाल्नु पर्थ्यो जति बेला क्वेसनमा पोटेन्शियल डिफरेन्स बिट्विन B एन्ड A भनेको हुन्थ्यो, तर क्वेसनले त बिट्विन A एन्ड B भनेको छ। द्याट्स वाइ VA माइनस VB नै निकाल्नु पर्छ। अब क्लियर भयो? ए करेन्ट लोबाट हाईमा गएको छैन नि त, हामी मात्रै लोबाट हाईमा गएको। हामीले आफ्नो मुभ गरेको पोइन्टको पोटेन्शियल अनुसार चाहिँ अनि भ्यालु लेखेको। करेन्ट त हाईबाट लोमा जान्छ भनेर पहिल्यै देखाइसक्यो, त्यही भएर त सबैको हाई यता लो उता छ। तर हामी त लोबाट हाईतिर मुभ गरिरहेछौँ नि त, हामीले त पोटेन्शियल गेन गरिरहेछौँ नि त, त्यो भएर प्लस लेखेको। तिमी धेरै कन्फ्युज नहो, यो क्वेसनलाई राम्रोसँग बुझ। अब अर्को क्वेसन हामी फटाफट गर्छौँ। क्लियर भयो? ब्याट्रीबाट एडिसनल करेन्ट आउँदैन। ब्याट्रीबाट एडिसनल करेन्ट आउनको लागि त सबै सर्किट दिनु पर्यो नि त। यो कुनै एउटा ठुलो सर्किटको एउटा सेक्सन हो, यो सेक्सनमा जति करेन्ट फ्लो हुनुपर्ने थियो त्यो सर्किटमा त्यति करेन्ट मात्रै दिएको होइन भने त यो क्लोज सर्किटै होइन नि। म एउटा कुरा भन्छु, राम्रोसँग सुन है। यो अहिले मैले दिएको ब्रान्च क्लोज सर्किट हो, कम्प्लिट भएको छ सर्किट? कमेन्ट गर त, कम्प्लिट भएको छैन नि। तर कम्प्लिट नभए पनि 1 एम्पियर दिएछ नि, कहाँबाट दियो यस्तो भन त? कहाँबाट दियो भने यो एउटा ठुलो सर्किटको एउटा ब्रान्च, एउटा पार्ट हो। तिमीलाई त्यो ठुलो सर्किट दियो भने तिमी अहिले सल्भ गर्न सक्दैनौ, तिमीलाई धेरै टाइम लाग्छ। हो त्यो ब्रान्च बाहिर निकालेर तिमीलाई एउटा क्वेसन बनाइदिएको, त्यही भएर क्लियर हुनु पर्यो। त्यो अलरेडी ब्याट्रीहरूको सबैको इफेक्ट एनालाइसिस गरेर आइसकेको करेन्ट हो। त्यही भएर ब्याट्रीले एक्स्ट्रा करेन्ट दिन्छ कि दिँदैन भनेर सोध्नु पर्दैन। अब त्यही करेन्ट अल्टिमेटली दिएको हो, तर जहाँ करेन्ट दिएको हुन्न त्यहाँ हामी करेन्ट निकाल्छौँ। अब क्लियर भयो? ल अब कन्क्लुजन है, कन्क्लुजन, लास्ट कन्क्लुजन यो पोइन्टबाट। मुभमेन्ट जहाँबाट गरे पनि हुन्छ, तर निकाल्ने क्वेसनले भनेको निकाल्ने, यति हो मैले सिकाउन खोजेको। तिमीलाई दुईवटा पोइन्टको बिचमा पोटेन्शियल डिफरेन्स कति भन्यो नि, अगाडिबाट पछाडि मुभ गरे नि गर, पछाडिबाट अगाडि गरे पनि गर, तर तिमी मुभ गरे अनुसार माइनस गर्ने होइन कि क्वेसनले सोधे अनुसार चाहिँ इक्वेसन लेखेर माइनस गर्ने। ल अब हामी अर्को क्वेसन गर्छौँ। अब आयोमा आएको 2 मार्क्सको पास्ट क्वेसन गर्ने। भेरी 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 इम्पोर्टेन्ट है यो त। अब के भेरी भन्ने लास्टै भेरी इम्पोर्टेन्ट। द PD बिट्विन A and B of गिवन सर्किट इज। तिमीहरूले देखिरहेको क्वेसन हो, एकदम फेमस क्वेसन, रमाइलो क्वेसन। यो क्वेसन देख्ने बित्तिकै आहा प्लस 2 मा कस्तो आउने क्वेसन थियो। प्लस भ्याएर भनेको अझै मुक्ति पाइएको रहेछ भन्ने फिलिङ आउँछ। यो क्वेसनले कहिले छोड्ने होला? A and B नगरौँ है, नाम त्यही प्लस 2 कै राखिदिन्छु म तिमीहरूलाई, B and D गरिदिन्छु ल। खुसी हुन्छ नि त यो गरेपछि। ओ प्लस 2 क्वेसन आयो, हामीले पढेको क्वेसन आयो भन्न पाइयो नि त हैन? याद छ नि यो क्वेसन? ABCD हैन, B र D को बिचमा यो क्वेसन भन्ने मान्छेलाई त मैले भेट्न पाएको भए, के अरे यो एन्सर भन्ने मान्छेलाई मलाई सबैभन्दा एलर्जी हुने मान्छेहरू क्लासमा पढाउँदाखेरि हल्ला गर्दै सर यो एन्सर भन्छ नि, यति रिस उठ्छ। कहिले हो बुझ्ने, कहिले हो आइमा नाम निस्क्यो भने मात्रै तिमी स्मार्ट हो भनेर सारा संसारले तिमीलाई मान्छ, होइन भने तिमीलाई कसैले चिन्नेवाला छैन। द्याट्स वाइ यहाँ एन्सर भनेर त्यो वेस्ट अफ टाइम नगर क्या। तिमी ट्याक्क एन्सर आयो भने एन्सर निकाल्न बस। अब सुन न, एउटा टिचरले एउटा क्वेसन गराउनुको मिनिङ त्यसको एन्सर निकाल्नु मात्रै हुँदैन नि त, त्यो क्वेसनबाट तिमीहरूलाई चाहिने धेरै कन्सेप्ट दिनु पनि हुन्छ कि। त्यो भएर अलिकति ध्यान दिएर सुन, एन्सर निकाल्नु त ठुलो कुरै भएन, एन्सर त राइट पनि निस्किन्छ रङ पनि निस्किन्छ होइन। सो अब हेर है, अब यस्तै हेर त, पोटेन्शियल डिफरेन्स बिट्विन B and D भनेको के हो? फास्ट है, अब एकदम लेखिहाल कमेन्ट। यो भनेको के हो? निकाल्नु पर्ने कुरा के हो? फिक्स हुन पर्यो पहिला। के हो पोटेन्शियल डिफरेन्स बिट्विन B and D भनेको? VB माइनस VD।
मैले यो निकाल्ने हो भन्ने कुरा कन्फर्म भएपछि यो क्वेसनको पार्ट सकिहाल्यो। अब बी देखि डी सम्म मुभमेन्ट गर्ने बाटो कतिवटा छ? बी देखि डी सम्म कतिवटा पाथ देख्छौ? नातिकन ध्यान दिएर हेर। यो दुईटा भन्नेहरू त सबै आत्तिनेहरू हो के। यस्तो आत्तिने मान्छेले इन्ट्रान्समा नाम निकाल्दैन। हेर, प्यासेन्स हुनुपर्छ। तिमीहरूले त जे देख्छौ नि सुरुमा त्यही गरिदिइहाल्छौ, बिगारिहाल्छौ। चारवटा छ नि त बाटो, जसले चार भनिरहेछ उनीहरूले क्लोजली हेरिरहेछौ सर्किटलाई। हेर त, 1 बिएडी, 2 बिसिडी, यसरी पनि त मुभ गर्न सकिन्छ नि त। यो लामो बाटो यताबाट अनि फेरि यताबाट चारवटा बाटो छ। तर इक्जाममा कतिवटा बाटो छ भनेर आउँदैन। हेर, त्यो त्यसमा नात्यो। तर पनि मैले तिमीहरूको अलिकति कन्सेप्चुअल पार्ट बिल्ड गर्न खोजिदिरहेको छु। नात्यो नात्यो फिजिक्सको क्वेसन नातिकन गर्ने बानीमा छ कि। फिजिक्सको क्वेसन आत्यो भने त गयो। नातिकन क्वेसन पढेर यसो बुझ्न ट्राई गर्यो भने कस्तो रमाइलो हुन्छ। बुझ्दै एन्सर आउँछ। फेरि कलमले लेख्नै पर्दैन। अब हेरोस्, स्मार्ट कसरी बन्ने भने यस्तो खालको क्वेसनलाई ट्याकल गर्नलाई किर्चफ्सको भोल्टेज ल लगाउनलाई त जुन बाटोमा एप्लाई गरे पनि हुन्छ। तर सबभन्दा छोटो बाटो रोज्ने कि। छोटो बाटो रोजियो भने, छोटो भनेको थोरै एलिमेन्ट भएको, थोरै एलिमेन्ट भएको बाटो रोजियो भने थोरै लेख्यो भने त इक्वेसन लामो लेख्नु पर्दैन। त्यही भएर तिमीहरूले हिँड्ने एउटा बाटो चुज गर। ल कमेन्टमा लेख त कुन बाटो मुभ गर्न मन लाग्छ। बी देखि डी सम्मको छोटो बाटो भन। ल बिएडी, ल सकिहाल्यो। एउटाले भनिहाल्यो जस बिएडी छोटो छ, बिएडी भनिहाल्यो, भेरी गुड। बिसिडी गरे पनि हुन्छ है। ल बिएडी हामी हिँड्ने बाटो यो हो भन्ने कन्फर्म भयो है। मैले बिएडी नै लिएँ। ल यतिमा मैले के बेल लाउने हो, योभन्दा अरू मलाई चाहिँदैन। मैले यहाँ डटेड लाइनले देखाइरहेको छु बिएडी। अब बिएड जु भनेर भन्यौँ भने त बीबाट डीसम्म जाँदाखेरि के आइरहेछ? रेजिस्टेन्स आइरहेछ नि त बिचमा, हो कि होइन भन त? बीबाट डीसम्म हिँड्दै जाँदा त दुईटा रेजिस्टेन्स आएको छ भनेपछि अब रेजिस्टेन्सको हाई र लो निकाल्नलाई त हामीलाई करेन्टको डिरेक्सन चाहिन्छ। योभन्दा अगाडिको क्वेसनमा त करेन्टको डिरेक्सन क्वेसनले दिएको थियो, तर यो क्वेसनमा त करेन्टको डिरेक्सन दिएको छैन नि त। भनेपछि यो केसमा हामी के गर्छौँ? हामीले पढेको फन्डामेन्टल नलेज होइन, ब्याट्रीको प्लसबाट माइनसतिर करेन्ट जान्छ। करेन्ट यसरी जान्छ। ल मैले यसमा र यसमा करेन्टको एरो देखाइसकेपछि यता र यता देखाउन जरुरी छ कि छैन भन त? तिमीहरूलाई कसरी छिटो गर्ने भनेर सिकाइरहेको है। मैले अगाडि करेन्टको डिरेक्सन देखाइसकेपछि पछाडि पनि देखाएर हाई र लो लेखेर बस्नुपर्छ? पर्दैन नि। किनभने मैले त अगाडिको बाटोमा मात्रै केबिएल लाउने भनेर डिसाइड गरेँ भने पछाडि केही जरुरी छैन। भनेपछि यतापट्टि हाई हुँदो रहेछ, यतापट्टि लो, यतापट्टि हाई, यतापट्टि लो, होइन? सिमिलरली पछाडिको यो बाटो मात्रै हेर्ने मान्छेले यो अगाडिको दुईटा एलिमेन्ट हाई हुन्छ कि लो हुन्छ भनेर हेर्न जरुरी छैन। आफूले जहाँ केबिएल लाउने त्यो मात्रै हेर। ल हाई र लो पनि आयो। अब हाई र लो आइसकेपछि प्लस हुन्छ कि माइनस हुन्छ भनेर लेख्न त पाइहालिन्छ। तर रेजिस्टेन्समा ड्रप हुने भोल्टेजको फर्मुला के हो? ब्याट्रीको जस्तो 4 भोल्ट भएको ठाउँमा 4 लेखिदिन्छौँ नि, +4 -4 भनेर। तर रेजिस्टेन्सको केसमा त आइआर हो नि त। तिमीले भनिसक्यो भने त अब करेन्ट त निकाल्नु पर्यो नि त। इन्डिभिजुअल रेजिस्टेन्समा जाने करेन्ट त निकाल्नु पर्यो। सो करेन्ट निकाल्नको लागि अब तिमीलाई के आवश्यकता पर्छ? तिम्रो पहिलाको सिरिज प्यारलल सर्किटको नलेज आवश्यकता पर्छ। भनेपछि हेर त, माथिको दुईवटा रेजिस्टेन्स केमा छ सर्किटमा? माथिको दुईवटा रेजिस्टेन्स, माथिको दुईवटा 1 र 3, टपमा भएको बाटोको 1 र 3 सिरिज, तलको दुईवटा 3 र 1 केमा छ? सिरिज नै छ। तर माथि र तलको पाथ केमा छ? माथि र तलको बाटो, माथि र तलको बाटो प्यारललमा छ। भने कति सजिलो। हेर त, यो माथिको टोटल बाटो र यो तलको टोटल बाटोमा ड्रप हुने भोल्टेज कति हुन्छ? माथिको टोटल बाटो र तलको टोटल बाटोमा ड्रप हुने भोल्टेज कति? कति? सेम भन्नु भएन, भ्यालु नै भन्नु पर्यो। कति हुन्छ? 4 हो। यसरी भन्नु पर्यो नि त। 4 भोल्ट छ नि त। तिम्रो टोटल भोल्ट 4 भोल्ट छ भने त तलको पाथमा पनि 4 भोल्ट ड्रप हुन्छ, माथिको पाथमा पनि 4 भोल्ट ड्रप हुन्छ। भनेपछि माथि जाने करेन्ट कति? 4 बाई माथिको रेजिस्टेन्स गर्दै 1 एम्पियर आउँदो रहेछ। तल जाने करेन्ट कति? 4 बाई तलको रेजिस्टेन्स गर्दै यो पनि 1 एम्पियर आउँदो रहेछ। यो बुझ्यौ? 1 एम्पियर निकालेको बुझ्यौ? कमेन्ट गर त। किनभने प्यारललमा डाइरेक्टली करेन्ट निकाल्न छिटो सकिन्छ नि त। अब कोही स्टुडेन्टले के गरिरहेको हुन्छ भने, हेर, करेन्ट निकाल्नु पर्ने हुन्छ, पहिला इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने, अनि टोटल करेन्ट निकाल्ने, फेरि करेन्ट डिभाइड गर्ने। तिमी भनेको तिम्रो राम्रो प्र्याक्टिस पुगेन भने तिमीले त्यही +2 कै बाटो रोज्छौ क्या। किनभने +2 मा तिमीलाई प्रत्येक क्वेसनमा के गरेछ? खालि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल, अनि करेन्ट निकाल, अनि इन्डिभिजुअलको करेन्ट निकाल, होइन? त्यो एकदम नचाहिने लङ्गेस्ट। किनभने +2 को त 6 मार्क्स 4 मार्क्समा कभर गर्छ। क्वेसन त तिम्रो 2 स्टेपमा सल्भ हुन्छ सबै +2, होइन? द्याट्स वाइ तिमीले छिटो गर्नु पर्यो। यहाँनिर प्यारललमा भोल्टेज सेम हुन्छ भन्ने बित्तिकै माथिको करेन्ट निकाल्न त्यही भोल्टेज बाई माथिको टोटल रेजिस्टेन्स, तलको करेन्ट निकाल्न त्यही भोल्टेज बाई तलको टोटल रेजिस्टेन्स। अब यति गरिसकेपछि अब म धेरै बोल्दैन, मैले सबै मेटिदिन्छु। हेर है, मैले सबै मेटिदिन्छु।
मलाई चाहिने बाटो मात्रै बाँकी राख्छु। ल निकाल अब इक्वेसन लेखेर। ल अघि जस्तै भयो नि त, अब फर्स्टमा गरे जस्तो क्वेसन। अब तिमी बीबाट डीतिर मुभ गरे पनि हुन्छ, डीबाट बीतिर मुभ गरे पनि हुन्छ, तर निकाल्नु पर्ने के हो, भिभी माइनस भिडी भन्ने कुरा माइन्डमा राख। जस्ट एक लाइन साइन कन्भेन्सन लेख, फ्याक्ट एन्सर आइहाल्छ। कति आयो? करेन्टको डिरेक्सनले फरक पार्दैन भन्दा के फरक पार्नु करेन्टको डिरेक्सनले? हाई र लो निकालिसक्यो, मुभ गर्दै जाऊ न। कि बीबाट डीतिर मुभ गर्दै जाऊ कि डीबाट बीतिर मुभ गर्दै जाऊ। एउटाको हाईबाट लोमा मुभ गर्यो भने अर्कोको लोबाट हाईमा मुभ गर्छ, त्यही हो फरक पारेको भनेको करेन्टको डिरेक्सन अनुसार। सबैले 2 आयो भनेछु भेरी गुड, 2 नै आउँछ। जस्तो बी देखि डी सम्म मुभ गर्छु भन्यो भने म सुरुमा बीमा छु, त्यही भएर भिभी लेख्छु। म हिँड्दै जान्छु हेर है, म हिँड्दै जाँदा सुरुको त लोबाट हाईतिर गइहाले, प्लस 1 × 1। म यसरी हिँड्दै आइरहेको छु, यसरी हिँड्दै आइरहेको छु, यसरी हिँड्दै आउँदा त फेरि यसको त फेरि हाईबाट लोतिर गयो नि त, -1 × 3 गरेर म डीमा पुगिसकेँ। सो भिभी माइनस भिडी कति रहेछ? 2 भोल्ट रहेछ। तिम्रो +2 मा एक पेज लगाएर गर्ने क्वेसन म यहाँ एक स्टेपबाट सल्भ गरिदिन्छु। तिमीहरूलाई बुझाउँदाखेरि मात्र टाइम लागेको। क्लियर भयो? तिमीहरूले अलिकति आफ्नो चाहिँ कन्फिडेन्स अलिकति बढाउनको लागि एक लाइन डीबाट बीतिर मुभ गरेर पनि लेख है। डीबाट बीतिर पनि मुभ गरेर झ्याप्पै एक लाइन इक्वेसन लेखेर फेरि भिभी माइनस भिडी निकाल है। यो त यति सजिलो क्वेसन हो। म त यस्तो हेर्छु, माथि र तल जाने करेन्ट एक एक रहेछ, थाहा भइहाल्छ झ्याप्पै। अनि ठ्याक्कै एक लाइन लाइर आइहाल्यो एन्सर, टाइमै लाग्दैन, 15 सेकेन्ड पनि लाग्दैन, राम्रो प्र्याक्टिस पुग्यो भने। तर सबभन्दा धेरैचोटि सोध्ने क्वेसन, इभन +2 को बोर्डमा पनि इम्पोर्टेन्ट थियो होइन? तिमीहरूलाई याद छ नि? कति आयो भन त? डीबाट बीतिर पनि मुभ गर्छौ नि, एन्सर त त्यही नै आउँछ। अब त -2 भन्न पाइँदैन नि त। अब -2 भन्यो भने त तिमीहरूलाई अघि त्यत्रो बुझाएको त के मतलब भयो त होइन? तिमीले डीबाट बीतिर मुभ गरे पनि निकाल्ने भिभी माइनस भिडी नै हो भनेर सम्झ्यो भने त 2 नै आउने हो नि त। एउटा क्वेसनको एन्सर एकतिरबाट मुभ गर्दा एउटा आउने, अर्कोतिरबाट मुभ गर्दा अर्को आउने भयो भने केमा टिक लाउने? त्यस्तो पनि कहीँ हुन्छ र? कमन सेन्स पनि लगाउ न। एन्सर त एउटै आउनु पर्यो नि त एउटा क्वेसनको, जताबाट मुभ गरे पनि। जतिवटा बाटोबाट गए पनि बीबाट डीमा जाने यति दुईटा बाटो मात्रै होइन नि, एक्स्ट्रा दुईटा लामो लामो बाटो पनि थियो नि अघिको, त्यो पनि तिमीहरूलाई प्र्याक्टिस गर्न मन लाग्यो, त्योबाट गर्दा पनि 2 नै आउँछ। यही चुज गर्नुपर्छ भन्ने पनि छैन, जुन बाटो गए पनि है। त्यो भएर यो कुरा अवेर हुनु पर्यो। यो क्वेसन चाहिँ आइओईमा धेरै सोध्ने क्वेसन हो, त्यही भएर मैले यो पर्टिकुलर क्वेसनको चाहिँ मेरो इपिसिएम भन्ने बुकमा एउटा छोटो फर्मुला पनि बनाएर राखिदिएको छु। सक्छौ भने अझै तिमीहरूलाई त्यो अघि सिकाएको छोटो मेथड पनि अझै झ्याउ लाग्छ र डाइरेक्ट फर्मुला निकाल्न मन लाग्छ भने यो याद गरिदिए पनि हुन्छ। तर यो सबैलाई आउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन है। 2-3वटा सिफ्टमा चाहिँ आइओईमा स्योर पर्छ, क्वेसन रिपिट हुन्छ, क्वेसन रिपिट भइरहेकै छ, कसैलाई कसैलाई पर्छ। सक्छौ भने यो फर्मुला घोकिदिन्छौ भने त्यो पनि राम्रो। जस्तो अघिको क्वेसनमा 3/3 + 1 - 1/1 + 3 × 4 गरिदियो भने अर्को स्टेपमा 2 भोल्ट आइहाल्छ होइन? यसरी गरिदिए पनि हुन्छ। तर यो फर्मुला घोक्नको लागि, यो फर्मुला सम्झिनको लागि एउटा तरिका छ है। यो धेरै सोध्ने क्वेसन भएको भएर ए र सी को पिडी नि भनेर सोधिरहेछ रमेश श्रेष्ठले। ए भाइ, अब ए र सी को पिडी निकाल्न पर्ने छ भने ए र सी भन्ने बाटोमा मात्रै हेर, जसरी हामीले बी र डीमा गऱ्यौँ नि त्यसरी नै ए र सीमा मुभ गरेर निकाल। सर्किटको जहाँको जुन दुईटा पोइन्ट मानेर निकाले हुन्छ। आफै एउटा गज्याङ गुजुङ परेको सर्किट बनाएर दुईटा पोइन्ट एक्स र वाइ लेखेर गरे पनि हुन्छ। तर तिमी करेन्ट निकाल्न सक्ने खालको सर्किट बनाऊ, जुन दुईटा पोइन्ट भने पनि गर्न सक्नु पर्यो नि त। अब यो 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 फर्मुलालाई अलिकति हेर है। यो ट्याक्क 4वटा रेजिस्टेन्स बनाउने, R1 R2 R3 R4, अनि तलपट्टि भी छ, अनि माथिको बीचको पोइन्टको पोटेन्सियल माइनस तलको बीचको पोइन्टको पोटेन्सियल भनिरहेको केसमा सम्झिने तरिका सजिलो के त? तलपट्टिको फर्स्ट रेजिस्टेन्स बाई तलको टोटल माइनस तलको फर्स्ट भनेको ब्याट्रीको प्लसतिर जोडेको है। ब्याट्रीको प्लसतिर जोडेकोलाई फर्स्ट भनेर याद गर। अनि सम्झिने तरिका कस्तो रे? तलको फर्स्ट माइनस तलको टोटल, सरी तलको फर्स्ट बाई तलको टोटल माइनस माथिको फर्स्ट बाई माथिको टोटल इन्टु भी भनेर याद गर्यो भने पनि हुन्छ है। यो फर्मुला नगरिकन कन्सेप्टबाट गरे पनि हुन्छ भनेर हुन्छ, मजाले हुन्छ, फास्ट गर्न सकेपछि भइहाल्छ है। मैले चाहिँ आइडिया दिने हो क्या, इन्ट्रान्सलाई अलिकति इफेक्टिभ बनाउन केही फर्मुलाहरू भोग्नु आवश्यक छ कि। तिमीहरूले एउटा दुईवटा कुरा के मान भने, जस्तो 10-12वटा क्वेसन मात्रै देखेको क्वेसन आयो भने
त्यो स्टुडेन्टको नाम निकाल्ने प्रोबेबिलिटी हाई हुन्छ। अनि छिटो फर्मुलाबाट गर्न सक्यो भने हाई हुन्छ। किन थाहा छैन, ट्याकल गर्न सक्छ नि त। देखेको क्वेसन अलिकति छिटो गर्न सक्यो भने अरू नदेखेका नयाँ क्वेसनमा टाइम दिन पाइयो। टाइम दिन पाएपछि त्यो नदेखेको क्वेसन पनि पुल भएर गर्न पाइयो भने मिलाइन्छ। त्यही भएर सकेसम्म सम्झिन ट्राई गर है, सम्झिन ट्राई गर अनि एन्सर मिलिहाल्छ है। यो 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 बुझ्यौ, यो फर्मुला तिमीले याद गर्न सक्छौ। मैले भनेको तरिकाले याद भयो। तलको फर्स्ट बाई तलको टोटल माइनस माथिको फर्स्ट बाई माथिको टोटल इन्टु भी याद भयो होइन। तर कहिलेकाहीँ तिमीहरूले याद गरेको गरेनौ भन्ने कुरा पनि यहीँ कन्फर्म गरौँ है। ब्याट चेन्ज गरिदियो भने फर्मुला के हुन्छ लेख त। मैले ब्याट्रीको प्लस र माइनसलाई चेन्ज गरिदिएँ, माइनसलाई यतापट्टि प्लसलाई उतापट्टि राख्यो भने फर्मुला के हुन्छ कमेन्टमा लेख त। यसो बुझ्ने तरिकाले के R3 R2 भन्दै लेखेँ मैले बुझिहाल्छु नि, धेरै मेहनत गर्नु पर्दैन। टाइपमा सरल लेख। ब्याट्रीको प्लसलाई यता होइन, मलाई फर्मुलै चाहियो, फर्मुलै। रेजिस्टेन्स चेन्ज यताउति केही नभन तिमीहरूले, त्यो R4 माथि यताउति केही नभन, त्यो मलाई फर्मुलै चाहियो। ब्याट्रीको प्लसलाई पछाडि माइनसलाई अगाडि राख्यो भने के हुन्छ फर्मुलै लेख। यस्तो लेखेर हुन्न है, यस्तो यस्तो एन्सरले मैले मान्दैन। कतिको बुझ्यौ भनेर चेक गरिरह। हुँदैन नि, कहाँ सेम हुन्छ कहाँ। अब ब्याट्रीको प्लस यता आयो भने त फर्स्ट त यता हो, फर्स्ट यता भयो भने तलको फर्स्ट कति हुन्छ अब R4 हो, बल्ल एन्सर आउन थाल्यो। R4 बाई R3 प्लस R4 माइनस माथिको फर्स्ट के हुन्छ R2 बाई R1 प्लस R2 इन्टु भी हुन्छ। बुझ्यो हो, R4 बाई R3 प्लस R4 माइनस R2 बाई R1 प्लस R2 इन्टु भी लेख्न मिलिहाल्छ नि। त्यही भएर त लेख भने हो नि त। त्यो ब्याट्रीको फर्स्टले चाहिँ झुक्याउन सक्छ कहिलेकाहीँ है। यो फर्मुला सबैलाई कम्पलसरी होइन, जसले याद गर्न सक्छ त्यसले मात्रै याद गर है। मैले तिमीहरूलाई सर्टकट मेथड भनेर सर्टकट मेथडै दिने भए त सुरुमै यही फर्मुला लेखेर घोक भनिदिन्थ्यो नि त। मैले त योभन्दा सजिलो मेथड सिकाएको छु तिमीहरूलाई। यो पनि एडभान्टेजको रूपमा लिँदा हुन्छ, जसले याद हुन्छ उसले याद गर है। त्यो यो चाहिँ गर्नै पर्छ, यो गरेन भने इक्जाममा मिल्दैन भन्ने होइन। मैले त सबैले मिलाउने हिसाबले झन् सजिलो मेथड कन्सेप्चुअल पार्ट अगाडि सिकाइसकेको छु होइन। यो चाहिँ याद हुन्छ भने याद गर, याद हुँदैन भने अघि गरे जस्तै गरेर फास्ट करेन्ट निकालेर झ्याप्पै गर्ने। प्यारललमा डाइरेक्ट भोल्टेज बाई त्यहीको रेजिस्टेन्स गर्दै हुन्छ के, धेरै तनाव लिनु पर्दैन। हाम्रो के 1 घन्टाकै क्लास होइन सुरुमा कि 1.5 घन्टा हो? 1 घन्टै होला। सो एनिवे आजको क्लास सकिहाल्यो, 2 बजे होइन। अब अगाडि क्वेसनहरू फेरि अलिकति हामी इलेक्ट्रिसियलको गर्छौँ। आजको 2टा क्वेसन राम्रोसँग बुझेको छ भने अब मजाले प्र्याक्टिस गर। यो PD बिट्विन 2 पोइन्ट्स भन्ने क्वेसन जहाँ भेटाउँछौ, पिएको बुक, आफूले प्र्याक्टिस गरिरहेको बुक कहाँ छ सबै प्र्याक्टिस गर, सबै मिलाएर आउनुपर्छ भोलि है। र फेरि पनि जाने बेला चाहिँ अब तिमीहरूले पास्ट क्वेसनहरू अनि त्यसपछि रिफ्रेसमेन्टको रूपमा लास्टमा हेर्ने बुक भनेको EPCM नै हो मेरो बुक होइन। बुक चाहिँ एकदम कम छ पसलमा, 150-200 वटा जस्तो मात्रै बुक बाँकी होला। 4-5 दिनपछि बुक पाउँदा पनि पाइँदैन हेर। सो तिमीहरूलाई कसैलाई चाहिँ अब यो पास्ट क्वेसन मैले हेर्नै पर्छ, इनफ्याक्ट पास्ट त हेर्नै पर्छ हेर। पास्ट नहेरिकन गयो भने केही क्वेसन रिपिट भएको हुन्छ, तिमीहरू पछाडि परिहाल्छौ। मैले दिने सजेसन त्यही हो। सो चाहिन्छ भने चाहिँ चाँडोभन्दा चाँडो किताब चाहिँ लिइहाल है आफूले। इभन भ्याली बाहिर चाहिन्छ भने पनि मलाई त्यो इन्ट्रान्स फिजिक्स एन्ड EPCM भन्ने जुन पेज छ त्यसमा मेसेज गरे पनि हुन्छ, त्यो त्यहाँसम्म डेलिभर गर्ने व्यवस्था मिलाइदिन्छु है। कति फरक पर्छ कति त्यो EPCM को पास्ट क्वेसन हेरेको र नहेरेकोमा यति धेरै फरक पर्छ, सिनियरलाई सोधा आफै, मैले भन्नुभन्दा पनि है। सो आजको क्लासमा यति गरौँ है। नेक्स्ट क्लास हामी अरू क्लासमा हेरौँला अब है।